नमस्ते भाइ बहिनीहरू। आज हामी रिडक्स रिएक्सन कसरी ब्यालेन्स गर्ने हो अक्सिडेसन नम्बर मेथडबाट हेर्न गइरहेका छौँ। इक्वेसन यस प्रकार छ KMnO4 प्लस HCl गिभ्स KCl प्लस MnCl2 प्लस H2O प्लस Cl2। पहिलो स्टेपमा के गर्ने हो, स्केलेटन रिएक्सन चाहिँ लेख्ने हो। स्केलेटन रिएक्सन भनेको अनब्यालेन्स केमिकल इक्वेसन। दोस्रो स्टेपमा हामीले के गर्ने हो भन्दाखेरि हामीले यहाँ भएका सबै एलिमेन्ट्सहरूको अक्सिडेसन नम्बर निकाल्ने हो र सिम्बलको माथि चाहिँ लेख्ने हो। सो KMnO4 plus HCl gives KCl plus MnCl2 plus H2O plus Cl2 हैन। अब हामीले के गर्नु पर्यो, हामीले चाहिँ अक्सिडेसन नम्बर निकाल्नु पर्यो। पोटासियम भनेको अल्काली मेटल हो। अल्काली मेटलको अक्सिडेसन नम्बर कमन स्टेटमा कति हुन्छ, +1। अक्सिजनको अक्सिडेसन नम्बर कमन स्टेटमा युजुअली कति हुन्छ, -2। सल्भ गर्यो भने म्याग्निजको अक्सिडेसन कति आउला त, +7। हाइड्रोजनको अक्सिडेसन नम्बर +1 कमन स्टेटमा। क्लोरिनको सल्भ गर्यो भने -1। पोटासियम अल्काली मेटल हो, +1, क्लोरिनको -1। MnCl2 म्याग्निज डाइक्लोराइड, यो हेलाइड हो। कुनै पनि हेलाइडमा हेलोजनको अक्सिडेसन कति हुन्छ, -1। सल्भ गर्यो भने म्याग्निजको अक्सिडेसन कति आउला, +2। हाइड्रोजनको +1, अक्सिजनको -2। क्लोरिन यहाँ फ्री स्टेटमा छ र कुनै पनि वस्तु फ्री स्टेटमा भयो भने अक्सिडेसन कति हुन्छ त, 0। तेस्रो स्टेपमा हामीले पत्ता लगाउनु पर्यो कुन चाहिँ एलिमेन्टको अक्सिडेसन चेन्ज भइरहेछ। हामी हेरौँ त, कम्पेयर गरौँ त, लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइडमा, राइट ह्यान्ड साइड र प्रोडक्ट साइडमा कुन चाहिँ एलिमेन्टको अक्सिडेसन चेन्ज भइरहेछ पत्ता लगाउँ त। KMnO4 plus HCl gives KCl plus MnCl2 plus H2O plus Cl2। हामी हेर्न सक्छौँ कि म्याग्निजको अक्सिडेसन नम्बर लेफ्ट ह्यान्ड साइडमा कति छ, +7, राइट ह्यान्ड साइडमा +2। सो म्याग्निजको अक्सिडेसनमा चेन्ज भइरहेछ। क्लोरिनको -1 यहाँ चाहिँ 0। सो क्लोरिनको पनि अक्सिडेसन नम्बर चेन्ज भइरहेछ, करेक्ट। सो म्याग्निज चाहिँ सरी म्याग्निज +7 बाट कतिमा गयो त, +2। क्लोरिन चाहिँ +1 बाट कतिमा गयो त, 0। सो हामी हेर्न सक्छौँ यसको अक्सिडेसन नम्बर घटिरहेको छ र अक्सिडेसन नम्बर घट्नु भनेको के हो त, रिडक्सन चाहिँ हो, करेक्ट। सो म्याग्निज केमा गयो त, रिडक्सनमा चाहिँ गयो। सो म्याग्निज रिडक्सनमा गयो या गइरहेछ, रिडक्सन। क्लोरिनको अक्सिडेसन नम्बर -1 बाट 0 भयो। -1 बाट चाहिँ 0 मा जानु भनेको इन्क्रिजिङ अक्सिडेसन नम्बर हो। इन्क्रिजिङ अक्सिडेसन नम्बर भनेको के हो त, अक्सिडेसन, ठिक छ। सो यहाँ चाहिँ म्याग्निज र क्लोरिनको अक्सिडेसनमा चेन्ज भइरहेछ। म्याग्निज रिडक्सनमा गइरहेको छ र क्लोरिन अक्सिडेसनमा गइरहेको छ। ओके, अब स्टेप नम्बर 4, यो भनेको ट्रिकी स्टेप चाहिँ हो। यसमा के, यो स्टेप चाहिँ ध्यान दिएर सुनौँ ल। यसमा भनिएको छ कि जुन चाहिँ एलिमेन्टको अक्सिडेसनमा चेन्ज भइरहेको छ ती एलिमेन्ट्सहरू कुनै एउटा साइडमा एक ठाउँमा मात्रै आउँछ र अर्को साइडमा मल्टिपल टाइम्स आउँछ भने जुन चाहिँ साइडमा एक ठाउँमा मात्रै आउँछ त्यो साइडमा त्यो एलिमेन्ट भएको कम्पाउन्ड दुईपल्ट लेख्नुपर्ने हुन्छ। यहाँ साइड भनेको रिएक्टेन्ट साइड र प्रोडक्ट साइड, यानि कि जुन चाहिँ एलिमेन्टको अक्सिडेसनमा चेन्ज भइरहेको छ ती एलिमेन्ट्सहरू हैन कुनै एउटा साइडमा एउटा मात्रै रिएक्टेन्ट अथवा एउटा मात्रै प्रोडक्टमा आउँछ र अर्को साइडमा एकभन्दा बढी रिएक्टेन्ट्स अथवा एकभन्दा बढी प्रोडक्टमा आउँछ भने जुन चाहिँ साइडमा एक ठाउँमा मात्रै आइरहेको छ यानि कि एउटा मात्रै रिएक्टेन्ट अथवा एउटा मात्रै प्रोडक्टमा आइरहेको छ त्यो साइडमा त्यो एलिमेन्ट भएको कम्पाउन्ड दुईपल्ट लेख्नुपर्ने हुन्छ। यसलाई विस्तृत रूपमा बुझौँ हैन। स्टेप नम्बर 4 कन्डिसनल हो, यो चाहिँ कम्पलसरी स्टेप भन्ने चाहिँ हैन। कन्डिसन लागू भयो भने मात्रै प्रयोगमा आउँछ, कन्डिसन लागू भएन भने यो चाहिँ हामीले प्रयोग गर्नु पर्दैन। अब स्टेप नम्बर 4 लागू हुन्छ कि हुँदैन यो कुरा पत्ता लगाउनको लागि हामीले पहिला हेर्नु पर्यो कि जुन चाहिँ एलिमेन्टको अक्सिडेसनमा चेन्ज भइरहेको छ कहीँ ती एलिमेन्ट्सहरु कुनै एउटा साइडमा मल्टिपल टाइम्स आउँछ र अर्को साइडमा एक ठाउँमा मात्रै आउँछ भने जुन चाहिँ साइडमा एक ठाउँमा मात्रै आउँछ त्यो साइडमा त्यो एलिमेन्ट भएको कम्पाउन्ड दुईपल्ट लेख्नु पर्यो। हेरौ त के म्याग्निज कुनै पनि साइडमा मल्टिपल टाइम्स आइरहेछ त छैन।
हेर त म्याग्निज दुवै साइडमा ओन्ली वन्स रिएक्टेन्ट साइडमा म्याग्निज पोटासियम पावरमा KMnO4 मात्रै छ, प्रडक्ट साइडमा म्याग्निज MnCl2 मात्रै छ। सो कुनै पनि साइडमा म्याग्निज त मल्टिपल टाइम्स एकभन्दा बढी रिएक्टेन्ट्स अथवा एकभन्दा बढी प्रोडक्ट्समा लागु छैन नि त, यानी स्टेप नम्बर 4 म्याग्निजको लागि लागु भएन। सो म्याग्निजका कम्पाउन्डलाई दुईपल्ट लेख्ने काम छैन। अब क्लोरिनको कुरा गरौँ, के क्लोरिन कुनै पनि साइडमा मल्टिपल टाइम्स आएको छ त? यस। रिएक्टेन्ट साइडमा क्लोरिन एउटा मात्रै रिएक्टेन्टमा आएको छ HCl मा, तर प्रोडक्ट साइडमा क्लोरिन चाहिँ मल्टिपल प्रोडक्ट्समा आएको छ नि त। KCl मा पनि क्लोरिन छ, MnCl2 मा पनि क्लोरिन छ, Cl2 मा पनि क्लोरिन चाहिँ छ। भने अब जुन चाहिँ साइडमा क्लोरिन एक ठाउँमा मात्रै आएको छ त्यो साइडमा क्लोरिन भएको कम्पाउन्ड कतिपल्ट लेख्ने त? दुईपल्ट लेख्ने। यसरी KMnO4 प्लस HCl प्लस HCl gives KCl plus MnCl2 plus H2O plus Cl2। हामीले HCl दुईपल्ट लेख्यौँ। पाँचौँ स्टेपमा हामीले पत्ता लगाउनु पर्यो कि जुन चाहिँ एलिमेन्टको अक्सिडेसनमा चेन्ज भइरहेको छ कहीँ ती एलिमेन्ट्सहरूको एटमको सङ्ख्या प्रडक्टमा बढी छ छैन। यदि प्रडक्टमा बढी छ भने अहिले नै भ्यालेन्स गर्ने। जस्तै हेरौँ, KMnO4 plus HCl plus HCl gives KCl plus MnCl2 plus H2O plus Cl2। ओके, अब यहाँ हेरौँ त। अब चाहिँ ल हेरौँ, म्याग्निज र यो क्लोरिन चाहिँ हेरौँ। ल हेरौँ त, के म्याग्निज एटमको सङ्ख्या प्रडक्टमा बढी छ त? छैन नि त। यहाँनिर यो पाँचौँ स्टेप कस्ता एलिमेन्ट्सहरूको लागि हुन्छ जसको अक्सिडेसन चेन्ज भइरहेको छ। जुन चाहिँ एलिमेन्ट्सहरूको अक्सिडेसन चेन्ज भइरहेको छैन त्यसलाई हामीले कन्सिडर गर्ने होइन। सो यहाँ चाहिँ हामीले म्याग्निज र क्लोरिनलाई मात्रै कन्सिडर गर्ने। क्लोरिन पनि कस्तो क्लोरिन त? जसको अक्सिडेसन चेन्ज भइरहेको छ। यहाँ अरू पनि ठाउँमा चाहिँ अरू पनि रिएक्टेन्ट र प्रडक्ट्सहरूमा चाहिँ होइन क्लोरिन चाहिँ यहाँ HCl मा पनि, यहाँ पनि क्लोरिन छ, KCl मा पनि क्लोरिन छ, MnCl2 मा पनि क्लोरिन छ। तर यी क्लोरिनहरूलाई हामीले हेर्ने होइन नि त, बिकज यिनीहरूको त अक्सिडेसन चेन्ज भएको होइन नि त। यसमा त जसको अक्सिडेसन चेन्ज भइरहेछ त्यसलाई मात्रै हेर्ने। यानि कि जसै माथि हामीले चाहिँ लाइन कोरेका छौँ त्यसलाई नै कन्सिडर चाहिँ गर्ने हो। सो के म्याग्निज एटमको सङ्ख्या प्रडक्टमा बढी छ त? छैन। के क्लोरिन एटमको सङ्ख्या चाहिँ प्रडक्टमा बढी छ? रहेछ त। यहाँ हेर त कतिवटा क्लोरिन छ? दुईवटा। र यहाँ कतिवटा छ त? एउटा मात्रै। भने यसलाई अहिले नै ब्यालेन्स गर्ने। यसलाई मैले चाहिँ यसरी चाहिँ यहाँ हामीले चाहिँ 2 राखेर ब्यालेन्स चाहिँ गर्ने। यो कुरा बुझ्यो कि बुझेन? पाँचौँ स्टेपमा जुन चाहिँ एलिमेन्टको अक्सिडेसनमा चेन्ज भइरहेको छ ती एलिमेन्ट्सहरूको एटमको सङ्ख्या यदि प्रडक्टमा बढी छ भने, ध्यान दिने, प्रडक्टमा बढी छ भने अनि अहिले नै ब्यालेन्स गरिदिने। रिएक्टेन्टमा बढी भयो भने के गर्ने? केही नै गर्ने, त्यो आफै ब्यालेन्स भइहाल्छ। नेक्स्ट ल हेरौँ त। अब छैटौँ स्टेपमा के गर्ने? डिटरमाइन इन्क्रिज एन्ड डिक्रिज इन अक्सिडेसन नम्बर एन्ड इक्वेट देम बाई क्रिस क्रस मल्टिप्लिकेसन। हेर यहाँ चाहिँ म्याग्निजको अक्सिडेसन कति रहेछ? +7। यता कति छ त? +2। क्लोरिनको यहाँ चाहिँ -1, यता कति छ त? 0। सो म्याग्निजको अक्सिडेसन +7 बाट +2 मा होइन घटिरहेछ, यानि कि म्याग्निजको अक्सिडेसन 5 ले घट्यो। क्लोरिनको अक्सिडेसन नम्बर के भइरहेछ त? बढिरहेछ। सो कतिले बढ्यो त? 1 ले बढ्यो, किनकि अगाडि कोएफिसिएन्ट 2 आइसकेको छ। सो के गर्नु पर्यो? इन्टु 2 चाहिँ गर्नु पर्यो। ध्यान दिने, डाउनवर्ड एरोको मिनिङ हुन्छ घट्नु, अपवर्ड एरोको मिनिङ हुन्छ बढ्नु। अब के गर्नु पर्यो? अब क्रिस क्रस मल्टिप्लिकेसन, क्रिस एन्ड क्रस मल्टिप्लिकेसन, यानि कि KMnO4 लाई चाहिँ 2 ले मल्टिप्लाई गर्नु पर्यो, HCl लाई चाहिँ हामीले चाहिँ 5 ले, 2 HCl लाई चाहिँ 5 ले मल्टिप्लाई गर्नु पर्यो। ओके, सो छैटौँ स्टेपमा इन्क्रिज एन्ड डिक्रिज इन अक्सिडेसन भन्ने निकाल्ने हो र यिनीहरूलाई चाहिँ क्रिस क्रस मल्टिप्लिकेसन भएर चाहिँ इक्वेट चाहिँ गरिदिने हो। ओके, ठिक छ। र मल्टिप्लाई गरेर चाहिँ के आउँछ त? हामीले हेऱ्यो भने यसलाई मल्टिप्लाई गरेर चाहिँ आउँछ हाम्रो
2K MnO4 plus 10 HCl plus HCl gives KCl plus MnCl2 plus H2O plus Cl2. अब सातौं स्टेपमा के गर्ने? सातौं स्टेपमा जुन चाहिँ एलिमेन्टको अक्सिडेसन चेन्ज भइरहेछ त्यसलाई मात्र ब्यालेन्स गर्ने। मैले फेरि लेखेँ 2K MnO4 plus 10 HCl plus HCl gives KCl plus MnCl2 plus H2O plus Cl2. ल हेरौँ ल। अब मैग्निज, ओके, मैग्निज यो एक्जामिनेसनमा लाइन कोर्नु पर्दैन, अहिलेको लागि कन्फ्युजन नहोस् भनेर म लाइन चाहिँ कोरिदिरहेको छु। लाइन कोरि पनि दियो भने मिस्टेक भन्ने चाहिँ हुँदैन। ध्यान दिने, जुन चाहिँ एलिमेन्टको अक्सिडेसन चेन्ज भइरहेछ त्यसलाई मात्रै हामीले ब्यालेन्स चाहिँ गर्ने, अरू कुनै पनि एलिमेन्टलाई डिस्टर्ब चाहिँ गर्ने होइन। यहाँ म्याग्निज र क्लोरिनको अक्सिडेसन चेन्ज भइरहेछ होइन, यहाँ दुई थरीका क्लोरिन छन्, एक थरीको क्लोरिनको अक्सिडेसन नम्बर चेन्ज भइरहेछ जसलाई हामीले यहाँ लाइनले कनेक्ट चाहिँ गरेका छौँ, र अरू थरीको क्लोरिनको अक्सिडेसन चेन्ज भइरहेको छैन भने यहाँ चाहिँ हामीले चाहिँ अरू कुनै एलिमेन्ट्सलाई चाहिँ डिस्टर्ब गर्ने होइन है। यो स्टेपमा के गर्ने? ब्यालेन्सिङ, ब्यालेन्सिङ वाट? ब्यालेन्सिङ मैग्निज एन्ड chlorine undergoing change in oxidation number. यो स्टेपमा हामी म्याग्निज र क्लोरिनलाई मात्रै ब्यालेन्स गर्छौँ जसको अक्सिडेसन चेन्ज भइरहेछ। हेर त यहाँ कतिवटा म्याग्निज छ? दुईटा, सो यहाँ 2 हुनु पर्यो। यहाँ कतिवटा क्लोरिन छ? 10 वटा, सो के हुनु पर्यो? यहाँ चाहिँ 5 चाहिँ हुनु पर्यो। सो म्याग्निज र क्लोरिन ब्यालेन्स भयो। कस्ता क्लोरिन? जसको अक्सिडेसन चेन्ज भइरहेछ। नेक्स्ट स्टेपमा हामीले के गर्नु पर्यो हैन? फेरि लेखौँ त एकपल्ट 2K MnO4 plus 10 HCl plus HCl gives त्यही माथि जस्तै KCl plus 2 MnCl2 plus H2O plus 5Cl2. अब यसमा हामीले के, यो स्टेपमा हामीले अक्सिजन हाइड्रोजन बाहेक जे छ त्यो एलिमेन्ट्सहरु छन् त्यसलाई चाहिँ ब्यालेन्स गर्नु पर्यो। अब यहाँ अक्सिजन हाइड्रोजन बाहेक के छ त? यहाँ छ पोटासियम एन्ड क्लोरिन। कस्तो क्लोरिन? जसको अक्सिडेसन चेन्ज भइरहेको छैन। सो यहाँ हामीले के ब्यालेन्स गर्ने हो त? यहाँ चाहिँ हामीले ब्यालेन्स गर्नु पर्यो ब्यालेन्सिङ पोटासियम एन्ड क्लोरिन। कस्तो क्लोरिन? नट undergoing change in oxidation number. हेर, यो क्लोरिन र यो क्लोरिनलाई हामीले ब्यालेन्स गरिसकेका छौँ हैन? सो यसलाई डिस्टर्ब गर्ने काम चाहिँ छैन। अर्को कुरा, हामीले पहिला क्लोरिन पोटासियमलाई ब्यालेन्स गर्ने कि क्लोरिनलाई? हेर, अगाडि माथिल्लो स्टेपमा कुनै नम्बर हामीले हालिसकेका छौँ भने तल्लो स्टेपमा ती नम्बर्सहरू चेन्ज हुँदैनन्। क्रिस क्रसबाट जुन चाहिँ नम्बर हालिएको हुन्छ त्यो नम्बर पर्मानेन्ट हुन्छ, यानि कि यो 2 र 10 भनेको फिक्स्ड हो, यसलाई चेन्ज गर्न मिल्दैन। सो पोटासियमको नम्बर त फिक्स भइसकेछ नि त। सो पहिला पोटासियम ब्यालेन्स गर्ने, त्यसपछि क्लोरिन चाहिँ ब्यालेन्स गर्ने। हेर, यहाँ कतिवटा पोटासियम छ? 2टा, सो यहाँ हामीले चाहिँ 2 चाहिँ राख्यौँ। पोटासियम ब्यालेन्स भयो। अब हामी क्लोरिन चाहिँ ब्यालेन्स गरौँ ल। अब क्लोरिन ब्यालेन्स गर्दाखेरि कुन चाहिँ क्लोरिन? जसको अक्सिडेसन चेन्ज भइरहेछ नि। एक त यहाँ छ, अर्को यहाँ र यहाँ चाहिँ छ। हेर, यहाँ कतिवटा क्लोरिन छ? 2टा, यहाँ कतिवटा क्लोरिन छ? 4 र 4 2 कति भयो? 6 भने यहाँ के हुनु पर्यो? यहाँ 6 हुनु पर्यो। ठिक छ त हैन र? हेर, यो क्लोरिन र यसलाई डिस्टर्ब गर्ने कामै छैन। यसलाई हामी माथि नै ब्यालेन्स गरिसकेका छौँ। जुन चाहिँ कुरा माथि ब्यालेन्स गरिसकेका छौँ तल डिस्टर्ब गर्न मिल्दैन नि त। त्यसबाहेक हेरौँ त कतिवटा क्लोरिन छन् हैन? यहाँ 2टा, यहाँ 4 र 4 2 छ भने यहाँ पनि 6 हुनु पर्यो। ब्यालेन्स भयो। अब के गर्ने? अब लास्ट स्टेपमा अक्सिजन र हाइड्रोजन ब्यालेन्स गर्ने। सो फेरि लेखौँ 2
K MnO4 plus 10 HCl plus 6 HCl gives 2 KCl plus 2 MnCl2 plus H2O plus 5 Cl2. Right? Balance गर्नु त oxygen. हेरौँ त लेफ्ट ह्यान्ड साइडमा कति अक्सिजन छ 2 4 8. अक्सिजन ब्यालेन्स गर्नलाई नियम के हो त जुन चाहिँ साइडमा अक्सिजन कम छ त्यो साइडमा जति अक्सिजन चाहियो त्यति वाटर मोलिकुल्स थप. यदि वाटर मोलिकुल पहिला दिन नै छ भने त्यसको कोएफिसिएन्ट चेन्ज गर्ने हो. सो यहाँ पहिला दिन वाटर छ यहाँ कति छ 1 यसलाई चाहिँ हामीले 8 बनाउनु पर्यो. सो के गर्ने 8 थप्ने. सो अक्सिजन ब्यालेन्स भयो के हाइड्रोजन पनि ब्यालेन्स भयो. युजुअली यदि हाम्रो रिएक्सन चाहिँ मोलिकुलर फर्ममा हुन्छ भने अक्सिजन ब्यालेन्स गर्यो भने हाइड्रोजन पनि स्वतः ब्यालेन्स हुन्छ. ब्यालेन्स हुनै पर्छ भने त्यस्तो त नियम छैन. त प्राय जस्तो मोलिकुलर फर्ममा अक्सिजन ब्यालेन्स गर्यो भने हाइड्रोजन पनि ब्यालेन्स हुन्छ. यहाँ कति हाइड्रोजन छ भने त 8 to the 16. यहाँ हेर त 10 plus 6 कति त 16. सो ब्यालेन्स. अब लास्टमा के गर्ने यो हाइड्रोक्लोरिक एसिड दुई पल्ट लेखेर त काम छैन नि त यसलाई सँगै चाहिँ लेखौँ. सो 2 K MnO4 plus 16 HCl gives 2 KCl plus 2 MnCl2 plus 8 H2O plus 5 Cl2. So this is your balanced equation. Okay, आशा गर्छु यो भिडियोले तपाईलाई चाहिँ रिडक्स रिएक्सनलाई ब्यालेन्स गर्न चाहिँ मद्दत गर्छ होला. आगामी भिडियोजहरुमा हामी यस्तै अरु पनि क्वेशन्सहरु चाहिँ हेर्ने छौं. थ्यांक यू अल.